हेलो गाइज, गुड मर्निंग, स्वागत छ तपाईलाई फेरि पनि मेरो च्यानलमा। हेप्पी दिवाली सबै मेरो मित्रहरुलाई। अनि म चाहिँ अब ड्युटी जान लागेको है, अनि एक हातमा पक्रिरहेको छु मोबाइल स्ट्यान्ड, अनि अर्को हातमा चाहिँ टिफिन पनि छ है। अनि म चाहिँ अब गएको ड्युटी, तपाईँलाई देखाउनेछु आज चाहिँ मेरो ड्युटीको जग्गाहरूलाई है। अनि अब चाहिँ रेडी हुन लागेको, यो गाडीको छेउमा आइरहेको छु। अब गाडी स्टार्ट गरेर म चाहिँ लागिदिनु पऱ्यो ड्युटीतिर है। म चाहिँ अब ड्युटी गएको है, तपाईँलाई म आज चाहिँ ड्युटीको जग्गाहरू देखाउनेछु। अनि यहाँ हेर्नुहोस् त, गाडीहरू पनि ढङ्गै छ साथीहरूको। अब यो गाडीहरू निकालेर त्यसको बादमा चाहिँ मेरो गाडी निकाल्नुपर्छ। मेरो गाडी चाहिँ स्टार्टमा राखिरहेको छु। र त साथीहरू, म चाहिँ ड्युटी जान लागेको है। सबैजना बिजी होला दिवाली मनाउनुको लागि। तपाईँलाई म मेरो सलुनमा गएर देखाउनेछु है जग्गामा। फाइनली ड्युटी पनि आइपुगे, साथीहरू पनि बसेर हेप्पी दिवाली भन्छ साथीहरू। बोलो यता भाइले पनि हेप्पी दिवाली विश गर्दै हेप्पी दिवाली भन्यो साथीहरूलाई। भन के छ हेप्पी दिवाली टु एभ्रीवन। तर साथीहरू, म तपाईँहरूलाई देखाउनेछु आजको हेप्पी दिवालीको डान्स पार्टीहरू हुनेछ। फिलिङ काम गर्नु पर्दैछ, स्विच पनि लिएर आएको छु साथीहरूको लागि। यो छैन, फ्रन्ट क्यामेरा छैन, स्विच लिएर आएको छ प्रदीप दाले आज स्पेसली। लोगो देखाइदिनु, लोगो लोगो स्पेसली कान्ति श्री। ल, म चाहिँ अहिले चाहिँ ड्युटीभित्र जाँदैछु। हाम्रो सबै साथी हुनुहुन्छ, ओपन हो गया अफिस, ओपन हो गया जाएगा। अच्छा, अहिले मेरो काम गर्ने जाँदैछु। है, यो सलुनमा है, हाम्रो सलुनमा सानो सेलिब्रेटी गऱ्यौँ है, गरेको छ। अनि सबैजनाले पूजाहरू गरे है। अनि यो चाहिँ सलुन हो, वाओ सलुन हो, सजापुरा, बेङ्गल सजापुरामा आउँछ है। अनि यो चाहिँ रिसेप्सन हो, हाम्रो रिसेप्सन हो यो एरियाहरू चाहिँ, वाओ सलुन। अनि हाम्रो स्टाफहरू छ, एकदम रेडी भइरहेको छ डान्स गर्नु लागि, सबै नै रेडी भइरहेको छ। हेप्पी दिवाली भनिदिनु सबैजनालाई। यो चाहिँ हाम्रो हेयर सेक्सन हो, अनि यो चाहिँ बेडीको सेक्सन हो। यो चाहिँ सबै रुमहरू छ, यो भित्र चाहिँ है तपाईँलाई देखाउनु चाहिँ। यो चाहिँ जेन्ट्सको रुम हो है, फेसर रुम, स्पा रुमहरू यो हो। अनि अर्को जग्गा यो दुईवटा रुम छ है, यो चाहिँ जेन्ट्सपट्टिको हो। अनि यो स्पा हो, यहाँ स्टिम छ, बडी मसाज है, स्टिम छ योभित्र चाहिँ। यो पनि रुममै हो, यहाँ स्टाफहरू चेन्ज गर्छ। साइजमा सबै रुमै छ, यो साइडहरू सबै फेसर रुमहरू सबै। अनि यो चाहिँ हेयर सेक्सन मैले देखाले, यो चाहिँ हेयर कटिङ सेक्सन हो। अनि जग्गाको यो पेडिक्योर सेक्सन हो, पेडिक्योर मेन्युको चाहिँ यहाँनिर गर्छ है, तपाईँलाई देखाइरहेको छु। यही हो जग्गा चाहिँ। हाम्रो मेडमहरू पनि फोटो खिचिरहेको छ हो, हाम्रो ओनर हो, हाम्रो म्यानेजर हो। हेप्पी दिवाली भनिदिनु। यो चाहिँ हाम्रो सलुन हो, सलुन हो। यो लोकेसन चाहिँ सजापुरा, बेङ्गलोर सजापुरामा आउँछ है। आज डान्स कम्पिटिसन चलिरहेको छ, कसरी डान्स थाहा छैन हो, एकदम भत्र भइरहेको छ यहाँ चाहिँ। फेरि डान्स हो,
तपाईहरुको लाइक कमेन्ट सब्स्क्राइब ले गर्दा फेरि मलाई फेरि मिल्ने छ नया नया भिडियो बनाउनको लागि तपाईहरुले सपोर्ट गर्दिनु होला मेरो नया च्यानल युट्युब को लागि ल आजको भिडियो चाहिँ यति नै हो मेरोबाट चाहिँ नेक्स्ट भिडियो फेरि पनि आउने तपाईहरुले मलाई लाइक कमेन्ट सब्स्क्राइब गर्दिनु होला।